यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तो बन्छौ। यहाँ देशको छ चिन्ता, यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। यहाँ देशको छ चिन्ता, तिमी माया माया भन्छौ। साँच्चै नबुझ्ने हो कि, साँच्चै नबुझ्ने हो कि, नबुझे जस्तो भन्छौ। यहाँ देशको छ चिन्ता। 13,000 भन्दा बढी कैदी बन्नेहरू फरार भएको कारणले विजयमार्ग 1 मा चाहिँ एउटा घरको एकजना निस्की बेलुकाको 9 बजेदेखि 8 बजेसम्म